नमस्कार। सूचना संप्रेषण का लागि मात्र होइन, सामाजिक उत्तरदायित्व का लागि पनि। प्राइम स्टोरी में स्वागत छ, म रोहन श्रेष्ठ। आज हामी नेपालीको स्वाद शैली को चर्चा गर्दै छौं। हामी खाना मात्रै जानेका भयौं, हाम्रा उखान टुक्का में पनि खानेकुरा बढी आउँछ। गाउँ खाने कथा रे, सिल्टीमुर खायो रे, कसम खायो रे, देश खायो रे, आदि इत्यादि। हाम्रो खानु नै हाम्रो संस्कृति हुन थालेको छ, तर आफूले खाने कुरा भने हामीले उत्पादन गर्न छाडेका छौं। कुनै बेला करोडौंको धान निर्यात गर्ने हामी अहिले अरबौंको धान भित्र्याउने भएका छौं। चौपट स्थितिमा देश छ, खान अनेक थरी चाहिने, उत्पादन फुट्टी नगर्ने बन्दै छौं हामी। यो हेर्नुस्, तपाईलाई विश्वास नलाग्न सक्छ, तर बिल्कुल फरक सत्य छ यो देशको। सन् 1950 को दशकमा दक्षिण कोरियालाई नेपालले हजारौं टन चामल उपहार दिएको थियो, भनौं दान दिएको थियो। आज त्यही कोरियाबाट हामी करोडौंको खाद्यान्न आयात गरिरहेका छौं। सँगै कोरियामा तरकारी फलाउन वा काम गर्नका लागि लाज मर्दो लाइन बसिरहेका छौं। 50 वर्षमा कोरिया कहाँबाट कहाँ पुग्यो, हामी रोजगारी खोज्दै कोरिया पुगेका छौं। दोष कसको? एक समय थियो नेपाल यति समृद्ध थियो कि भोटसँग पनि लडाईँमा जितेर भोटबाट नेपालले रोयल्टी लिन्थ्यो। आज हेर्नुहोस् त, दक्षिण कोरिया 1956मा नेपालबाट चामल, नेपालले दानमा चामल दिएर हामीभन्दा पनि गरिब रहेको अवस्था थियो। अहिले दक्षिण कोरियामा कामको निम्ति जान खोज्दा हाम्रो दशरथ रङ्गशालामा लाठीचार्ज हुन्छ युवाहरू जानको निम्ति। किन भन्दाखेरि दक्षिण कोरियाली नेताहरूले जनताले एक भएर देश विकास गरे, खाडीका मुलुकहरूमा आएर उनीहरूले खाडीको मुलुकहरूमा श्रम गरेर पुँजीको निर्माण गरेर आज समृद्ध मुलुक बने। तर हामी समृद्ध, प्रकृतिले हामीलाई सब थोक दिएको छ। हामी कसको गाथा गाउँदै विदेशमा पहिचान दिन्छौँ? गौतम बुद्धको त्याग र समर्पणको परिणाम, अनि प्रकृतिले दिएको सगरमाथाको हामी उ गर्छौँ। तर अहिले देशले त्याग र समर्पण खोजिरहेको छ कि छैन त पहिलो कोबाट खोज्छ भन्दा त पहिलो अगुवाबाट खोज्छ। कोरियाको आर्थिक अवस्था कमजोर थियो, अरब राष्ट्रहरू विकासको ढोका खोल्दै थिए। अरबको बाटो बनाउने र पूर्वाधार निर्माण गर्ने जिम्मा कोरियालीले लिए। अति गर्मी ठाउँमा बस्ने बानी नपरेका कोरियालीहरू रातभरि बाटो खन्थे, दिनभरि सुत्थे। यसरी पैसा देशमा भित्राए र उत्पादनमूलक काममा पैसा लगानी गरे। अहिले हामी पनि खाडी र कोरिया धाइरहेका छौँ, तर पैसा बढी जसो मोबाइल, घर घडेरी आदि इत्यादिमा खर्च गरेका छौँ। हाम्रो शिक्षाले गफ गर्न सिकायो, आफ्नै देशमा श्रम गर्न सिकाएन। कृषि वैज्ञानिक मदन रायका शब्दमा भन्ने हो भने हाम्रो शिक्षा नै देशका लागि विषादी बनेको छ। किताबी शिक्षा त तपाईँको नेपालको बिक हो, किताबी शिक्षा अहिले बिक हो। 10 वर्षमा तपाईँको सुन के अरे फलामको ढोका खोल्छ भन्छ नि, होइन, 13 वर्षमा चाँदीको ढोका खोल्छ, 16, 18, 17, 18 वर्षमा सुनको ढोका खोल्छ, 20 वर्षमा अनि के भन्छ डायमन्ड गेट भन्छ नि, हिराको ढोका खोलेर अनि खाडीको ढोका, खाडीको ढोकाभित्र चर्पीको ढोकामा। हाम्रो त यही छ शिक्षा, 20 वर्ष लगानी गर्छ, उसको उमेर 25 वर्ष पुगेको हुन्छ, केही त आउँदैन। नेपाल इतिहासमा गरिब राष्ट्र होइन, तिब्बतसँग मुद्रा बनाउने सामर्थ्य थिएन, हामी मुद्रा निर्यात गर्थ्यौँ। भारतसँग खाने अन्न थिएन, हामी अन्न निर्यात गर्थ्यौँ। कोरियासँग पेट भर्ने सामर्थ्य थिएन, हामी दान दिन्थ्यौँ र आशिष लिन्थ्यौँ। आज हामी पैसा पैसा भन्दै देश विदेश भौतारिरहेका छौँ। देश दिन प्रतिदिन कङ्गाल बनिरहेको छ, गरिब देशका धनी नागरिक बन्ने होडबाजी चलिरहेको छ यहाँ। आजभन्दा 102 वर्ष अघि नेपालले भारतलाई 1,59,36,000 रुपियाँको चामल बेचेको रेकर्ड छ। सोही वर्ष नेपालले भारतसँग 2,04,80,000 रुपियाँको सामान किनेको थियो, भारतलाई 4,25,00,000 रुपियाँ बराबरको सामान बेचेको थियो।
अर्थात हामी भन्दा 23 गुणा ठूलो देशसँगको व्यापारमा हामी नाफामा थियौँ। क्या बात, नेपाली थियौँ हामी। अहिले तथ्याङ्क लाज मर्दो छ। आर्थिक वर्ष 2072-73 हामीले 22 अर्ब रुपियाँको चामल मात्र भारतसँग किन्यौँ। भान्साका लागि चामल मात्र किनेनौँ, तरकारी, माछा, मासु, तेल आदि इत्यादि सबै किन्यौँ। नुन त पहिले नै किनेकै थियौँ। तरकारी 8 अर्बको किन्यौँ, 1 अर्बको मासु ढड्यायौँ, 100 करोडभन्दा बढीको आयातित दुध पियौँ, 35 करोडको चिनी र 6 करोडको चिया किन्यौँ, 250 करोड बराबरका खसी, बाख्रा, भैँसी, भेडा आदि इत्यादि चौपाया भित्रायौँ। हामी सुख र सयलमा मस्त छौँ। नाकाबन्दीपछि मात्र देशमा 1,00,000 भन्दा बढी मोटरसाइकल भित्राएका छौँ। गत वर्ष हामीले 63 अर्ब रुपियाँ मूल्यका सवारी साधन भित्रायौँ, 66 अर्बको इन्धन ल्यायौँ र रित्यायौँ। लोडसेडिङको मार जति नै किन नहोस्, हामीले 12.5 अर्बको विद्युतीय सामग्री आयात गर्यौँ। भारतसँग केही दशक अघि हामी व्यापार नाफामा थियौँ, अहिले भारतसँगको व्यापार घाटा डर लाग्दो भएको छ। 12 गुणा बढीले हामी घाटामा छौँ। भारतलाई जम्मा 39 अर्बको सामान बेचेका हामीले उताबाट 4.77 अर्बको सामान ल्यायौँ। भारतसँगको नेपालको व्यापार घाटा 4.38 अर्ब रुपियाँ पुगेको छ। कृषि प्रधान देश भन्नै लाज लाग्ने स्थिति छ, किनभने हामीले खुर्सानीदेखि लसुनसम्म आयात गर्छौँ, चामलदेखि जिरासम्म हामी किनेर खान्छौँ। मानव हामी खाडी मुलुकका हौँ, जहाँ बगर सिवाय केही छैन। खाडी मुलुकले नेपाली कामदार लगेर बगरमा आयातित माटो हालेर तरकारी उत्पादन गर्न थाले। हामी उर्वर जमिन बाँझो राखेर आयातित तरकारी खान थाल्यौँ। स्वाट शैलीका हामी नेपाली, जहाँ कि यो देश पानी नै पानीको देश, पर क्यापिटा पानीमा सबैभन्दा धनी देश मध्येको देश, तपाईँको हाम्रो वनस्पतिको स्रोत छ नि, अथवा यो बायोडाइभर्सिटीमा हामी 400 टाइम्स हामी 0.1% होइन देशको के अरे भूभाग हो, तर हामी 4% बायोडाइभर्सिटी भएको देश। सन् 1970 दशकसम्म नेपालको अवस्था बेग्लै थियो। धान निर्यातमा हामी गण्य मान्य देशमा पर्दथ्यौँ। धेरै चामल बेच्ने विश्वकै 4थो-5औं देशका रूपमा नेपालको नाम थियो। अहिले बदनामी कमाएका छौँ। धान बेच्ने देश, चामल बेच्ने देश, मैले तपाईँको म 28-29 सालमा जागिर खाँदाखेरि हामीले 1,000,000,000 टन चामल बेच्ने यही हात हो। अहिले हामी 5-7 लाख झन्झनै 10 लाख टन चामल, हामी झन्झनै 1/3 चामल बाहिरबाट नलिएको हुँदैन। नेपालको वार्षिक व्यापार घाटा 7 खर्बको छ, जसको झन्डै 50% हिस्सा भारतसँग छ। यो व्यापार घाटामा कृषिजन्य पदार्थको हिस्सा ठुलो छ। दसैँ र तिहारका बेला हामी भोटबाट च्याङ्ग्रा र भारतबाट भेडा, बाख्रा, भैँसी आयात गर्छौँ, त्यो पनि 10,000,000,000 रुपियाँ बराबरको, जबकि नेपाल हरेक उत्पादनका लागि आफैमा स्वर्ण भूमि हो। हामीले खान अनेक थरी जान्यौँ, उत्पादन गर्न भुल्यौँ। पढ्न जान्यौँ तर सिप जानेनौँ, गफ गर्न जान्ने भयौँ तर श्रम गर्न लाज मान्ने भयौँ, देशमा सिनको भाँच्न नसक्ने भयौँ तर विदेशमा जस्तो सुकै श्रमका लागि तयार भयौँ। दोष नेताको त छँदैछ, कर्मचारीको नहुने कुरै भएन, तर करेसा बारी बाँझो राखेर खुर्सानी समेत किनेर खाने नेपालीको स्वादे जिब्रो पनि कम्ता दोषी छैन। देश बनाउन राजनीति र प्रशासन अवश्य पनि बलियो चाहिन्छ, अब्बल चाहिन्छ, तर तपाईँको भान्सा चलाउन तपाईँ आफै अब्बल भए पुग्छ। तपाईँसँग जमिन नै छैन भने पनि कम्तीमा खुर्सानी फलाउन सकिन्छ। गमलामा 2-4 वटा बोट रोपे एउटा परिवारलाई धान छ, तर बारी बाँझो राखेर हामी खुर्सानी किनेर खान्छौँ। आधुनिक कृषि प्रणालीको कुरा त परको भयो। अब हामीले देशभित्रै श्रम गरेनौँ भने हाम्रो दुर्गति डरलाग्दो छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपालीको अल्छी तिख्रो स्वादे जिब्रोका बारेमा चर्चा गरिरहेका छौँ। पहिले परम्परागत कृषि प्रणाली नै किन नहोस्, हामी कृषिमा मूलभूत रूपमा आत्मनिर्भर थियौँ, तर अहिले हामी पुरै जसो खाद्यान्न र कृषिजन्य पदार्थमा परनिर्भर भएका छौँ। कृषि प्रधान देशको लाजमर्दो हविगत
यो हेर्नुस्। बजारमा अहिले लसुनको मूल्य 320 रुपैयाँ प्रति किलो छ। कुखुराको मासु लसुन भन्दा 10 रुपैयाँ सस्तो छ। अर्थात् अहिले कुखुराको मासु 310 रुपैयाँ किलो छ। नेपालमा कुखुराको मासु विदेशबाट आयात गर्दा महँगो पर्ने, ल्याउन गाह्रो हुने लगायत कारणले ब्रोइलर कुखुरा नेपालमै उत्पादन गरिन्छ। कुखुरामा मुलुक लगभग आत्मनिर्भर छ। आयात गर्न सजिलो हुने भएको भए हामी आफै कुखुरा उत्पादन सायदै गर्ने थियौँ। लसुन एउटा उदाहरण मात्रै हो। नेपालीको भान्सामा पुग्ने लसुन कुनै चीनबाट कुनै कोरियाबाट आयात हुने गर्छ। मासुभन्दा चर्को मूल्य तिरेर हामी लसुन आयात गरिरहेका छौँ। लसुन उत्पादनका लागि चाहिने जमिन, जनशक्ति, पुँजी नेपालमै छ। प्रविधिका लागि किसानलाई प्रोत्साहित गर्ने हो भने त्यो पनि ठूलो समस्या नहुन सक्छ। तर हामी गरिब नेपाली सम्पन्न कोरियालीले उत्पादन गरेको लसुन उपभोग गर्छौँ। लसुन आफै उत्पादन गर्ने तत्परता मुलुकले देखाएको छैन। सामान्यत स्थानीय प्रजातिको लसुन तराईका हरेक जसो जिल्लामा उत्पादन हुन सक्छ। पहाडी क्षेत्रमा पनि हावापानी, बिउ बिजन र प्रविधिको तालमेल मिलाउने हो भने लसुन उत्पादन हुन सक्छ। तर 320 रुपैयाँ किलोको लसुन हामी किनेरै खान्छौँ। गएको आर्थिक वर्षमा हामी नेपालीले चीनबाट मात्रै 44,56,00,000 रुपैयाँको लसुन आयात गरेका थियौँ। यो परिणाम धेरै ठुलो हो। यदि 44,00,000,000 लसुन स्वदेशमै उत्पादन गरेको भए सयौँ युवाले रोजगारी पाउने थिए, धेरै व्यापारीले व्यापार पाउने थिए। त्योभन्दा ठुलो कुरा त 44,00,000,000 चोखै विदेश जानबाट रोकिन्थ्यो। नेपालमा कुनै कृषि मन्त्री असार 15 महिला विरुद्धको दुर्व्यवहारमा मुछिए, कुनै सिनेमाको दृश्य हेरेर डाको छाडेर रोए। देशमै उत्पादन हुन सक्ने, धेरैलाई रोजगारी दिन सकिने अनेकन क्षेत्र छन्। यसमा सरकारले सहजीकरण मात्रै वा थोरै लगानी गरिदिने हो भने उत्पादन सुरु भइहाल्छ। तर यस्ता कुरा कागजी र औपचारिकतामा मात्रै सीमित छन्। पछिल्लो समय ग्रिनहाउस अर्थात् टनेलमा खेती गर्ने प्रविधि नेपालमा पनि भित्रिसकेको छ। यो कम खर्चिलो हुने भएकोले यस्तो खेतीपातीमा कृषकहरू सजिलै आकर्षित भएका छन्। बढी खर्च हुने प्रविधिमा नेपालको कृषि क्षेत्र प्रवेश नै गरेको छैन। बजारमा अहिले लसुनको मात्रै मूल्य आकाशिएको होइन। छाते च्याउको मूल्य 300, कुरिलोको मूल्य 500 रुपैयाँ प्रति केजी छ। कुरिलो तथा च्याउ सदाबहार महँगै तरकारीमा पर्छन्। यस्ता तरकारीको उत्पादन वृद्धि नहुँदा मूल्य घट्न सकेको छैन। कृषिमा धेरै कमिसनका प्रविधिहरू संसारभर प्रयोगमा आइसकेका छन्। तरकारी, अन्नबाली, फलफुल लगायत बालीमा उपकरणको प्रयोग हुने गर्छ। उपकरण वा यान्त्रिक विधि प्रयोग गर्न सुरुमा बढी खर्च हुन्छ, तर दीर्घकालमा यसले उत्पादन लागत घटाउन मद्दत गर्छ। योभन्दा पनि सानो सानो क्षेत्रफलमा उत्पादन गरिने खेतीपातीमा सामान्य औजारको प्रयोगबाटै आधुनिक शैलीको कृषि व्यवसाय गर्न सकिन्छ। सानो सानो टनेल हाउसमा मजाले तरकारी उत्पादन हुने विधि, राम्रो बिउ बिजन, खेती लगाउने तरिका आदि जान्ने बित्तिकै उत्पादनमा धेरै समय लाग्दैन। धेरै कुराहरू हामी विदेशीसँग पनि सिक्न सक्छौँ। धेरै मेहनत गर्नु नपर्ने शैली त अझै चाँडै सिक्छौँ, तर सिक्नै पर्ने विषयमा चाहिँ पछि परेका छौँ। कृषि होस् वा उद्योग, जुनसुकै क्षेत्रको विकासमा साँच्चिकै गम्भीर भएर सोच्ने नेतृत्व मुलुकले पाएको छैन। कदाचित पाएको पनि हुन सक्छ, तर त्यस्ताले काम गर्ने अवसर नै पाउँदैनन्। 6-6 महिनामा सरकार बन्छन्, गर्न खोज्नेले पनि गर्न पाउँदैनन्। राजनीतिक दलका नेताहरू त एकपटक पद खुस्किँदैमा आत्तिँदैनन्, किनभने घुमिफिरी अवसर फेरि पनि आइहाल्छ। तर जनताको हकमा त्यस्तो हुँदैन। त्यही भएर युवाहरू धेरै अवसर पर्खेर बस्दैनन्, बरु खाडी बस्छन्। नेतालाई गाली गर्दै हामी ऊर्जाशील बिहान चोक चौतारोमा बिताउँछौँ। नेताको चिन्ता गर्दै दिन फाल्छौँ। आफ्नो बारी बाँझो भएको हामी चिन्ता गर्दैनौँ।
गोठ को भैंसी भोक्कै रहेको हामीलाई मतलब छैन, कसले के गर्यो भन्नेमा चासो राख्छौं। हामीलाई आफू बिग्रेकोमा भन्दा अरू बनेकोमा चिन्ता बढी छ, त्यसैले त हामी बिग्रियौं, हाम्रो देश धराशायी भयो। उर्वर भूमि उजाड बनाएर हामी अरूलाई सराप नै व्यस्त भयौं। समस्या हाम्रो शैलीमा छ, तर दोष अरूलाई मात्रै देखायौं हामीले। कम्तीमा अब सुध्रिने प्रयास गरौं, आफू सुध्रिएपछि नेता र कर्मचारीलाई औंला उठाउला। आजलाई यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ, त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।